सम्पूर्ण भाइ बहिनीहरूलाई नमस्कार। आजको हाम्रो यो नयाँ बसाइमा यहाँहरू सबैलाई स्वागत छ। आज हामीले सिक्नुपर्ने विषयवस्तुहरू यस्ता रहेका छन्, जसमा हामी शक्तिको परिचयको बारेमा जानकारी लिन्छौँ र अनि त्यस्तै शक्तिका किसिमहरूको बारेमा पनि जानकारी लिन्छौँ। यो तिमीहरूको शक्ति, कार्य र सामर्थ्य भन्ने पाठबाट आज हामी छलफलको विषयहरू लिइरहेका छौँ। सबैभन्दा पहिला हामी लागौँ शक्तिको परिचयतर्फ। शक्तिलाई हामीले परिभाषित गर्नु पर्दाखेरि कुनै पनि कार्य गर्न सक्ने क्षमतालाई शक्ति भनिन्छ भनेर चाहिँ परिभाषित गर्न सक्छौँ। यहाँ हामीले कार्य भन्ने एउटा शब्द चयन गरेका छौँ, जुन कार्य भन्ने कुरा हामी बिहान उठेदेखि बेलुका नसुत्तुन्जेलसम्म विभिन्न कामहरू गरिरहेका हुन्छौँ। ती सम्पूर्ण काम गर्नको लागि हामीलाई यस्तो शक्तिको आवश्यकता पर्छ र त्यही शक्तिलाई उपयोग गरेर नै हामीले काम गर्न सकिरहेका हुन्छौँ। त्यसैले यो कार्य गर्न सक्ने जुन हामीमा क्षमता रहन्छ त्यो क्षमतालाई नै शक्ति भनेर बुझ्न सक्छौँ। हाम्रो शरीरको क्षमता भनेको चाहिँ ताप शक्ति हो, जुन कुरा हामीले खाएको खानेकुराबाट प्राप्त गर्न सक्छौँ र हामी केही समयसम्म चाहिँ खाना नखाने हो भने त्यो शक्ति क्षीण हुँदै जान्छ अथवा घट्दै जान्छ र हाम्रो कार्य क्षमता पनि घट्छ अथवा काम गर्न सक्ने क्षमता पनि घट्दै जान्छ। त्यसैले कुनै पनि कार्य गर्न सक्ने क्षमतालाई शक्ति भनिन्छ भनेर हामी चाहिँ चिन्न सक्छौँ अथवा बुझ्न सक्छौँ। भने शक्तिलाई नाप्ने एकाइ चाहिँ जुल भन्ने हो। जुल एकाइमा शक्तिलाई हामी नाप्न सक्छौँ। यो एसआई एकाइ हो शक्तिको। अब शक्तिलाई हामीले चिन्नको लागि यसरी एउटा बलिरहेको कुरालाई देख्न सक्छौँ, जसलाई हामी ताप शक्ति भनेर भन्छौँ। भने त्यस्तै यो सूर्यबाट आउने प्रकाश जुन हुन्छ अथवा तातो पनि हुन्छ, त्यसमा यसलाई हामी प्रकाश शक्ति पनि भन्छौँ र सँगसँगै ताप शक्ति पनि भन्न सक्छौँ। त्यस्तै अर्को यहाँ तिमीहरूले देखेका छौ पङ्खा घुमिरहेको छ। यो हावाबाट पङ्खा घुमेर त्यसबाट चाहिँ यहाँ चाहिँ विद्युत सङ्ग्रह भएर बस्छ। त्यसलाई हामी टर्बाइन घुमाएर, यो हावाको मद्दतबाट टर्बाइन घुमाएर यहाँ चाहिँ विद्युत बनाइरहेको हुन्छ। यसलाई चाहिँ विद्युत शक्ति भन्न सक्छौँ। भने यो हामीले अहिले बालिरहेको जुन बिजुली बत्ती छ घर घरमा, त्यसलाई पनि हामी विद्युत शक्तिकै रूपमा चाहिँ लिन सक्छौँ। हुन त अब यो चिम बल्यो भने यो चाहिँ प्रकाश शक्ति भयो, हिटर बल्यो भने ताप शक्तिमा रूपान्तरित भयो। यसरी शक्तिलाई चाहिँ हामीले विभिन्न किसिममा हेर्न सक्छौँ। भने यसलाई चाहिँ हामी आणविक शक्तिको रूपमा चाहिँ लिन सक्छौँ। यो चाहिँ विकसित मुलुकहरूमा विभिन्न तत्त्वहरूका परमाणुहरूलाई एकअर्कामा रासायनिक प्रतिक्रिया गराएर अथवा तिनीहरूलाई विस्फोटन गराएर वा चाहिँ संयोजन गराएर जुन शक्ति उत्पादन गर्छन्, त्यस्तो शक्तिलाई हामी रासायनिक आणविक शक्ति भनेर भन्न सक्छौँ। भने यस्ता प्रकारका शक्तिहरूका केही उदाहरणहरू हुन्। भने अब हामी लागौँ शक्तिका किसिमहरू के रहेछन् भन्ने बारे जानकारी लिनलाई। अहिले भर्खरै हामीले देख्यौँ शक्ति चाहिँ काम गर्न सक्ने क्षमता रहेछ। हुन त अब यो शक्तिलाई हामीले बनाउन अथवा निर्माण गर्न र विनाश गर्न सक्दैनौँ भन्ने वैज्ञानिकहरूको भनाइ छ, अथवा त्यसैमा हामी विश्वस्त पनि छौँ। र पनि अब शक्तिलाई चाहिँ उत्पादन गर्न नसकिए तापनि, यसले चाहिँ नि यो बनाउन नसकिए तापनि शक्तिलाई चाहिँ हामीले एक शक्तिबाट अर्को शक्तिमा रूपान्तरण भने गर्न सक्छौँ। जस्तो कि यहाँ ध्वनि शक्ति भन्ने एउटा किसिम रह्यो भने यो ध्वनि शक्तिलाई चाहिँ हामीले प्रकाश शक्तिमा पनि रूपान्तरण गर्न सक्छौँ र अनि प्रकाश शक्तिलाई पुनः फेरि अन्य शक्तिमा पनि रूपान्तरण गर्न सकिन्छ। यसरी शक्तिका जति पनि किसिमहरू छन्, ती शक्तिका किसिमहरूलाई हामीले एक शक्तिबाट अर्को शक्तिमा रूपान्तरण गर्न सकिन्छ। त्यसमध्ये अब शक्तिका किसिमहरू के रहेछन् भन्ने बारेमा हेर्ने हो भने हामीले ध्वनि शक्ति एउटा शक्तिको रूपमा लिन सक्छौँ भने प्रकाश शक्ति अर्को शक्तिको रूपमा लिन्छौँ। त्यस्तै पारमाणविक शक्ति अर्को शक्ति भयो भने अर्को शक्तिको नाम हो चुम्बकीय शक्ति। त्यस्तै अर्को शक्ति हामीले चाहिँ ताप शक्तिको रूपमा लिन सक्छौँ भने अर्को शक्तिको रूपमा चाहिँ विद्युत शक्तिलाई लिन सक्छौँ। त्यस्तै अर्को शक्ति यान्त्रिक शक्ति हो भने अर्को शक्ति चाहिँ रासायनिक शक्ति हो। यसरी शक्तिका हामीले 8वटा किसिमहरू हामीले यहाँ देख्न सक्छौँ। यी 8 किसिमका शक्तिहरूमा चाहिँ अब ध्वनि शक्ति भनेको तिमीलाई थाहा छँदैछ, यो चाहिँ विभिन्न वस्तुहरूलाई एकअर्कामा चाहिँ ठोक्काउँदाखेरि उत्पन्न हुने गर्छ।
भने प्रकाश शक्ति भनेको चाहिँ जति पनि उज्यालो दिने शक्तिहरू छन् ती सबैलाई हामी प्रकाश शक्तिको रूपमा लिन सक्छौँ। भने अणु तथा परमाणुहरूको विस्फोटन अथवा संयोजनबाट उत्पादन हुने शक्तिलाई चाहिँ हामी पारमाणविक शक्ति भन्छौँ। भने चुम्बकबाट उत्पन्न हुने शक्तिलाई चुम्बकीय शक्ति भन्छौँ। भने विभिन्न अणुहरूको कम्पनको योगलाई चाहिँ हामी ताप शक्तिको रूपमा लिन सक्छौँ। भने त्यस्तै गरी इलेक्ट्रोनहरूको लगातारको बहाव प्रवाहलाई चाहिँ हामी विद्युत शक्तिको रूपमा लिन सक्छौँ। भने विभिन्न यन्त्रहरूबाट निस्कने जुन शक्ति हुन्छ त्यसलाई चाहिँ हामी यान्त्रिक शक्ति भनेर भन्छौँ। भने विभिन्न रसायनहरूमा रहने शक्तिलाई चाहिँ हामी रासायनिक शक्ति भनेर लिन सक्छौँ। यसपछि अगाडि बढौँ हामी। यान्त्रिक शक्ति भन्ने शक्तिलाई चाहिँ हामीले यसरी चिन्न सक्छौँ। कुनै वस्तुको चाल वा स्थिति परिवर्तनको अवस्थाका कारणले उत्पन्न हुने शक्तिलाई यान्त्रिक शक्ति भनिन्छ भन्न सकिन्छ। भन्नुको अर्थ हाम्रा सामु रहेका विभिन्न वस्तुहरू कुनै चाहिँ स्थिर अवस्थामा छन्, कुनै चाहिँ चाल अवस्थामा छन्। यदि चाल अवस्थाबाट वस्तुले शक्ति प्राप्त गर्छ भने त्यो शक्तिलाई हामी गति शक्ति भन्छौँ। र वस्तु चाहिँ स्थिर अवस्थामा हुँदा पनि तिनीहरूको स्थिति परिवर्तनबाट अथवा भनौँ तिनीहरू एक ठाउँमा छन् र तिनीहरूलाई चाहिँ अर्को ठाउँमा सारिँदाखेरि जहाँ चाहिँ शक्ति उत्पन्न हुन्छ त्यस्तो अवस्थाको शक्तिलाई चाहिँ हामी स्थिति शक्ति अथवा सञ्चित शक्ति भनेर पनि भन्न सक्छौँ। यसरी यान्त्रिक शक्तिहरूलाई चाहिँ हामी दुईवटा अवस्थामा देख्न सक्छौँ। एउटा गतिशील वस्तुबाट उत्पन्न हुने शक्ति र अर्को चाहिँ स्थिर अवस्थामा रहेको वस्तुमा हुने शक्ति सञ्चित शक्ति। यसरी सञ्चित शक्ति र गति शक्ति गरेर यान्त्रिक शक्तिहरू दुई प्रकारको देख्न सक्छौँ, जसलाई अङ्ग्रेजीमा गति शक्तिलाई चाहिँ काइनेटिक इनर्जी र स्थिति शक्तिलाई चाहिँ पोटेन्सियल इनर्जी भनेर बुझ्न पनि सकिन्छ। अब यहाँ एउटा गति शक्ति अथवा चाल शक्तिको बारेमा इक्जाम्पल देखाउन खोजिराखेको छु मैले, जसमा चाहिँ के छ त भन्दा एउटा चाल अवस्थामा यो कारलाई लिएर आइयो भने त्यो अवस्थामा रहेको कारले चाहिँ के काम गर्छ त भन्दाखेरि यदि अर्को कारसँग अथवा अर्को गाडीहरूसँग ठोकियो भने यसले चाहिँ यसलाई फुटाइदिने काम गर्छ भन्ने कुरा बुझ्न सकिन्छ। अब गति शक्ति वा चाल शक्ति भनेको के हो त भनेर परिभाषा हामीले लिने हो भने चाहिँ यहाँ देख्छौँ वस्तुमा हुने चालले गर्दा उत्पन्न हुने शक्तिलाई चाहिँ हामी गति शक्ति वा चाल शक्ति भन्छौँ। भने उदाहरणको लागि चाहिँ हामी यहाँ लिन सक्छौँ बगिरहेको पानीमा रहेको शक्ति, अनि बहिरहेको चलिरहेको हावामा हुने शक्ति, त्यस्तै गुडिरहेको मोटरहरूमा हुने शक्ति, यस्ता प्रकारका शक्तिलाई चाहिँ हामी गति शक्ति वा चाल शक्ति भन्छौँ। भने अब यहाँ यो हिँड्न लागेको कारमा हिँडिरहेको कारमा चाहिँ हुने शक्ति भनेको चाहिँ यस्तो प्रकारको शक्ति हुँदै रहेछ। यो दुईटा एक आपसमा ठोकियो भने यसले चाहिँ फुटाइदिने काम गर्दो रहेछ। भने त्यस्तै अर्को उदाहरणको रूपमा यहाँनिर एउटा कार हिँडिरहेको छ, यो गएर अर्को कारसँग ठोकियो भने यसले पनि यहाँनिर चाहिँ फुटाउने काम तोडफोड गर्ने काम गर्दछ। यदि अब ड्राइभरहरू छन् भने र यिनीहरूको गति चाहिँ एकदमै बढी छ भने त्यस्तो अवस्थामा चाहिँ यहाँ ड्राइभरहरूको मृत्यु हुने कामहरू पनि यो गति शक्तिबाट हुन अथवा गराउन सक्दो रहेछ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। जस हामीले यहाँ के बुझ्नु पर्यो भन्दाखेरि हिँडिरहेको वस्तुमा चाल शक्ति हुँदो रहेछ, जसलाई हामी गति शक्ति पनि भन्छौँ, र यसले पनि विभिन्न प्रकारका कामहरू गर्न सक्छन्। जस्तो कि अब यहाँ गाडीहरूमा चाहिँ विभिन्न सामानहरूलाई राख्यौँ भने त्यो सामानलाई ओसार पसार गरिदिने काम पनि यी गाडीहरूले गर्छन्। भने यो चाहिँ हिँडिरहेको वस्तुमा भएको शक्तिको कुरा रह्यो। भने त्यस्तै अब स्थिति शक्ति अथवा यसलाई हामी इङ्ग्लिसमा पोटेन्सियल शक्ति भन्छौँ भने नेपालीमा अर्को शब्द चाहिँ सञ्चित शक्ति भन्ने पनि भयो। यो चाहिँ कसरी उत्पन्न हुन्छ त भन्दाखेरि कुनै पनि वस्तुको अवस्थालाई परिवर्तन गर्ने वा भनौँ यसको चाहिँ स्थितिलाई परिवर्तन गरिदिने हो भने त्यस्तो अवस्थामा पनि शक्ति उत्पन्न हुन्छ र यो शक्तिलाई नै हामी स्थिति शक्ति वा चाहिँ सञ्चित शक्ति भनेर चाहिँ बुझ्न सक्छौँ। अब यसमा के हुन्छ त भन्दाखेरि यो एउटा इँटा रहेछ, यो इँटालाई चाहिँ हामीले यहाँ भुइँबाट उचाल्यौँ। पहिला सुरुमा भुइँमा थियो, यसलाई चाहिँ हामीले बोकेर उचालेर यो एच हाइटसम्म चाहिँ माथि लगेर राखिदियौँ भने अब यसको चाहिँ अवस्था परिवर्तन भयो। यो सुरुमा यहाँ तल थियो, अब अहिले यो माथि चढ्यो भने यसको अवस्था अथवा स्थिति परिवर्तन भयो। अब यो इँटामा चाहिँ शक्ति सञ्चित भएर बसेको हुन्छ। त्यो कुरा कसरी थाहा पाउन सकिन्छ त भन्दाखेरि यदि हामीले यो काठको भाँडोमा यहाँ अलिकति मात्रै चुच्चो भित्र छिराएर किलालाई यसरी राख्ने हो भने र यो इँटालाई यहाँ माथिबाट फुत्त झारिदिने हो भने, यस्तो तरिकाबाट झारिदिने हो भने
यो किला के हुन्छ त भन्दा यो काठभित्र ठोकिने काम हुन्छ। यो काठभित्र किलालाई ठोक्ने काम कसले गर्यो भन्दाखेरि यो माथि राखेको इँटाले गर्यो। हो यसरी हामीले कुनै पनि वस्तुको अवस्थालाई यदि परिवर्तन गर्छौं भने त्यस्तो अवस्थामा पनि वस्तुमा शक्ति सञ्चय भएर रहेको हुन्छ, जुन शक्तिलाई नै हामी सञ्चित शक्ति भन्छौं अथवा यसलाई स्थिति शक्ति वा चाहिँ पोटेन्शियल इनर्जी भनेर पनि बुझ्न सक्छौं। भने अर्को शक्ति यहाँनिर हामी देख्छौं के त भन्दाखेरि अलि अग्लो ठाउँमा हामीले यस्तो पोखरी वा चाहिँ नि ड्याम अथवा तालहरुमा पानी जमेको देख्छौं र यो जमेको पानीमा पनि काम गर्न सक्ने क्षमता हुन्छ, जसलाई यदि हामीले कुनै एउटा कुलोबाट अथवा यस्तो बाटोबाट चाहिँ बगाइदिने हो भने यो यहाँ सञ्चित भएको पानीले अब यहाँ तल रहेको घट्टहरु छ भने त्यो घट्टहरुलाई घुमाइदिने काम गर्न सक्छ, वा चाहिँ अब यहाँनिर माटोहरु छ भने त्यसलाई बगाउने काम, रुखहरु छ भने त्यसलाई पनि बगाइदिने उखेल्दिने काम हैन, घरहरु छ भने तिनीहरूलाई चाहिँ नि छेदविच्छेद गराइदिने काम हैन, भत्काइदिने काम, यस्ता कामहरु चाहिँ यो माथिपट्टि रहेको पानीमा सञ्चित रहेको हुन्छ। भने यस्तो प्रकारको शक्तिलाई पनि हामी सञ्चित शक्ति वा चाहिँ स्थिति शक्ति भनेर बुझ्न सक्छौं। यसरी के बुझ्नु पर्यो त भन्दाखेरि यहाँ तल रहेको पानीलाई माथि राखियो अथवा माथिबाट परेको पानी कुनै एउटा अग्लो ठाउँमा जम्यो भने यिनीहरुको चाहिँ स्थिति परिवर्तन भयो हैन, र यसरी स्थिति परिवर्तन भएको अवस्थामा पनि शक्ति जमेर बसेको हुन्छ वा भनौं सञ्चय भएर बसेको हुन्छ। यसैलाई हामी सञ्चित शक्ति भनेर चिन्न सक्छौं। भने अर्को शक्ति त रासायनिक शक्ति। रासायनिक शक्ति भन्नाले चाहिँ हामीले के बुझ्छौं भन्दाखेरि रासायनिक प्रतिक्रियाबाट उत्पन्न भई वस्तुमा सञ्चित हुने शक्तिलाई रासायनिक शक्ति भनिन्छ भनेर बुझ्न सकिन्छ। भने यसका उदाहरणको लागि चाहिँ हामीले यहाँ विभिन्न खाद्य पदार्थहरूलाई अथवा अन्य पदार्थहरूलाई लिएका छौं। जस्तो कि अब एउटा खाद्य पदार्थ, यसमा पनि केही शक्तिहरू रहेको हुन्छ जसलाई हामीले खायौं भने त्यसबाट शक्ति निस्कन्छ। भने यसलाई पनि हामी एक प्रकारको रासायनिक शक्ति भनेर भन्न सक्छौं। जस्तो कि अब पाउरोटी भयो हैन, चामल भयो, मकै भयो, यी सबै चाहिँ रसायनहरू भए, ती रसायनहरूमा चाहिँ रासायनिक शक्ति लुकेका हुन्छन्। त्यस्तै अर्को कोइला भन्ने कुरा भयो, यो पनि एक प्रकारको रसायन भयो। त्यस्तै दाउरा, पेट्रोल, मट्टीतेल यी सबै रसायनहरू हुन् र यिनीहरुमा चाहिँ सञ्चित शक्ति रासायनिक शक्तिको रूपमा चाहिँ रहेको हुन्छ। अब यी कोइला, दाउरा, पेट्रोल, मट्टीतेल यी सबैलाई बाल्ने हो भने यिनीहरु चाहिँ रूपान्तरित भएर अब ताप शक्ति प्रदान गर्छन् र यसरी सञ्चित शक्ति पाउन सकिने जुन रसायनहरू छन् ती रसायनहरूलाई नै हामी रासायनिक शक्ति भनेर चाहिँ लिन सक्छौं। यसमा अब अन्य विभिन्न तत्त्वहरू पनि यसमा पर्न सक्छन्। तत्त्व तथा यौगिकहरू यो रसायन भित्र पर्छन् र ती रसायनलाई नै हामी रासायनिक शक्ति भनेर चाहिँ भन्न सक्छौं। यस अन्तर्गत अब ब्याट्रीहरू जुन सेलहरू हुन्छन् हो त्यो सेल अथवा ब्याट्रीहरूमा पनि हामीले रासायनिक शक्ति नै रहेको पाउन सक्छौं। त्यसै अब ताप शक्ति भन्ने हो भने अब यो चाहिँ कुनै पदार्थमा रहेका अणुहरूको चाल शक्तिबाट चाहिँ के चालबाट उत्पन्न हुने शक्तिलाई नै ताप शक्ति भन्दछौं। अब यसले चाहिँ के गर्छ रे भन्दाखेरि पदार्थमा अणुहरू हुन्छन्, हरेक पदार्थहरू अणुबाट बनेका हुन्छन्। ती अणुहरूलाई चाहिँ यदि चलाउन सकियो, कम्पन गराउन सकियो भने त्यो कम्पनबाट उत्पन्न हुने शक्तिलाई चाहिँ हामी ताप शक्ति भन्न सक्छौं। पदार्थका अणुहरूको कम्पन है, जसमा चाहिँ के छ त भन्दा जति पनि ज्वलनशील वस्तुहरू छन् अथवा भनौं ग्यास, तेल, दाउरा, मट्टीतेल, पेट्रोल हैन, डिजेल यी सबै चाहिँ बाल्दाखेरि त्यसबाट जुन शक्ति उत्पन्न हुन्छ त्यो शक्तिलाई नै हामी ताप शक्ति भन्छौं। अथवा भनौं रासायनिक शक्तिलाई रूपान्तरण गर्नलाई चाहिँ हामी त्यसलाई बाल्नु पर्ने रहेछ र त्यो बलेपछि ताप शक्ति उत्पन्न हुँदो रहेछ। ताप शक्ति सँगसँगै फेरि प्रकाश शक्ति पनि उत्पन्न भएको हामी देख्न सक्छौं। भने प्रकाशलाई हामीले शक्तिको रूपमा एक प्रकारको शक्तिको रूपमा हेर्छौं र यो चाहिँ यस शक्तिको मद्दतबाट हामीले विभिन्न वस्तुहरूलाई देख्ने काम गर्न सक्छौं र साथसाथै बिरुवाहरूले चाहिँ के गर्छ भन्दाखेरि यो सूर्यको प्रकाश शक्तिबाटै आफ्नो खानेकुराहरू बनाउने काम गर्छ। हो यस्तो काम गर्न मद्दत गर्ने शक्तिलाई चाहिँ हामी प्रकाश शक्ति भन्दा रहेछौं र यिनीहरू अब प्रायःजसो बलेका वस्तुहरूबाट चाहिँ उत्पन्न हुन्छन् र ताप र प्रकाशको प्रमुख स्रोतको रूपमा चाहिँ हामीले सूर्यलाई लिन सक्छौं। सूर्यबाट चाहिँ हामीले ताप र शक्ति प्राप्त गर्न सक्छौं र यो चाहिँ प्रमुख स्रोतको रूपमा रहेको हामी पाउन सक्छौं। यसरी प्रकाश शक्तिलाई बुझ्न सकिन्छ। भने अर्को शक्तिको रूपमा चाहिँ ध्वनि शक्ति, जुन कुरा अघि पनि कुरा गरिसकियो। वस्तुलाई यदि हामीले कम्पन गराउन सकियो, वस्तुलाई चाहिँ नि
थर्काउन सकियो भनेदेखि त्यस्तो अवस्थामा तरङ्गहरू उत्पन्न हुन्छ र त्यो तरङ्गबाट उत्पन्न हुने जुन शक्ति हो त्यो शक्तिलाई नै हामी ध्वनि शक्ति भनेर चिन्न सक्छौँ। जस्तो कि जति पनि वाद्य यन्त्रहरू छन् भन्नाले साङ्गीतिक यन्त्रहरू अथवा हाम्रो स्वरहरू हैन हाम्रो मुखहरू भनौँ न जनावरहरूको मुखहरूबाट चाहिँ हामीले यो कम्पन उत्पन्न गर्न सक्छौँ र यो कम्पनबाट चाहिँ यान्त्रिक तरङ्ग उत्पन्न हुन्छ र त्यो यान्त्रिक तरङ्गबाट नै ध्वनि शक्ति निस्कन्छ र यसले पनि विभिन्न खाले कामहरू गर्न सक्छ। ध्वनि शक्तिबाट हुने कामहरूको रूपमा चाहिँ तिमीहरूले सबैभन्दा ठुलो काम प्रत्यक्ष रूपमा देख्न सक्ने भनेको चाहिँ यो पहाडहरू ढुङ्गाहरू फुटाउनको लागि बम विस्फोट गराउने कामहरू भएको हामी देख्न सक्छौँ र त्यो ध्वनिबाट चाहिँ उनीहरूले ठुला ठुला कामहरू गरिरहेको हामी पाउन सक्छौँ। त्यस्तै अब कतिपय माझीहरूले खोलामा चाहिँ माछा मार्नु पर्यो पोखरीमा माछा मार्नु पर्यो भने पनि त्यहाँ आलु बमहरू पड्काउँछन् र त्यो ध्वनिको आवाजबाट माछा मर्ने काम हुन्छ र अनि उनीहरूले त्यो माछाहरूलाई समातेर बिक्री वितरण गर्ने अथवा खाने कामहरू गरिरहेका हुन्छन्। यसरी ध्वनिबाट शक्ति उत्पन्न भएको र त्यसबाट काम भएको हामी देख्न सक्छौँ। भने यस्तै अर्को शक्ति छ हामीसँग विद्युत शक्ति। विद्युत शक्ति भनेको चाहिँ त्यस्तो शक्ति हो जुन चाहिँ वस्तुमा चाहिँ निरन्तर इलेक्ट्रोनहरू प्रवाह भयो भने त्यसबाट उत्पन्न हुन्छ। त्यसैले हामीले यसलाई भन्न सक्छौँ सुचालक वस्तुहरूमा निरन्तर इलेक्ट्रोन प्रवाह हुँदा उत्पन्न हुने शक्तिलाई विद्युत शक्ति भनिन्छ भनेर भन्न सकिन्छ। अब जस्तै विद्युत शक्तिलाई उपयोग गरेर काम हुने भनेको चाहिँ रेडियोबाट हामीले विद्युत शक्ति प्रयोग गरेर काम लिन सक्छौँ। त्यस्तै टेलिभिजनबाट पनि विद्युत शक्तिलाई नै प्रयोग गरेर काम लिन सक्छौँ। मोबाइल फोनलाई पनि हामी विद्युत शक्तिको प्रयोगबाट काम लिन्छौँ। भने यता जति पनि यो डिभाइसहरू छन् हाम्रो इलेक्ट्रोनिक डिभाइसहरू ती इलेक्ट्रोनिक डिभाइसहरू चाहिँ विद्युत शक्तिबाट चल्दा रहेछन्। भने त्यस्तै गरी अब विद्युतबाट चल्ने जुन बत्ती छ बिजुली बत्ती त्यस्तै विद्युतबाट चल्ने पङ्खा यिनीहरू पनि छन्। यिनीहरूले चाहिँ विद्युतीय शक्तिलाई उपयोग गर्ने काम गर्छन् र यिनीहरूले विद्युत शक्तिलाई अन्य शक्तिमा रूपान्तरण गर्ने काम गर्छन्। जस्तो कि बिजुली बत्ती विद्युतबाट बल्यो भने विद्युत शक्तिलाई बत्तीले चाहिँ प्रकाश शक्ति र ताप शक्तिमा रूपान्तरण गरिदियो। त्यस्तै अब पङ्खा चल्यो भने यसले चाहिँ यान्त्रिक शक्तिमा रूपान्तरण गरिदियो। यसरी हामीले विद्युत शक्तिलाई बुझ्न सक्छौँ। भनेदेखि अर्को छ चुम्बकीय शक्ति। यो चाहिँ अब चुम्बकबाट उत्पन्न हुने शक्ति नै भयो। चुम्बकबाट प्राप्त हुने शक्तिलाई चुम्बकीय शक्ति भनिन्छ। चुम्बकबाट विद्युत उत्पादन गर्न तथा टेलिफोन रेडियो माइक्रोफोन बनाउने कामहरू पनि गर्न सक्छौँ र त्यस्तै गह्रौँ भारीहरू उठाउने कामहरू पनि गर्न सकिन्छ। ठुला ठुला कन्टेनरहरूलाई चाहिँ उठाउनु पर्यो भने त्यो कन्टेनरहरू चाहिँ फलामबाट बनाइएका हुन्छन् र अनि त्यस्ता क्रेनहरू जसमा चाहिँ अब अस्थायी चुम्बक उत्पन्न गराएर तिनीहरूलाई चुम्बककै मद्दतबाट एक ठाउँबाट अर्को ठाउँमा सार्ने काम गर्न सकिन्छ। यसरी चुम्बकीय शक्तिलाई पनि प्रयोग गरेर हामीले विभिन्न डिभाइसहरू सञ्चालन गर्न सक्दा रहेछौँ। र अर्को छ हामीसँग पारमाणविक शक्ति भन्ने जुन कुराको बारेमा अगाडि पनि थोरै चर्चा गरिएको थियो। तत्त्वहरूमा चाहिँ परमाणुहरू हुन्छन् र ती परमाणुहरू मिलेर न्युक्लियसहरू पनि न्युक्लियस पनि परमाणुमा रहेका हुन्छन्। अनि ती तत्त्वका परमाणुको न्युक्लियस विच्छेदन वा संयोजन हुँदा उत्पन्न हुने शक्तिलाई चाहिँ हामी पारमाणविक शक्ति भनेर भन्छौँ। यसमा चाहिँ विच्छेदन भनेको टुक्रिने पनि हुनसक्छ न्युक्लियस हैन, अथवा त्यो न्युक्लियसहरू एकअर्कासँग जोडिने पनि हुन सक्छन्। दुईवटा तत्त्वहरूको परमाणु एकअर्कामा संयोजन भयो भने पनि त्यस्तो बेलामा चाहिँ यो पारमाणविक शक्ति निस्कन्छ र कुनै तत्त्वको चाहिँ परमाणुलाई हामीले टुक्राउन सक्यो भने त्यो बेलामा पनि पारमाणविक शक्ति निस्कन्छ। अब यो कसरी हुन्छ त भन्दाखेरि यिनीहरू चाहिँ रासायनिक प्रतिक्रियाहरूबाट हुने गर्छन्। यसरी पारमाणविक शक्तिलाई हामी बुझ्न सक्छौँ। भने अब यो पारमाणविक शक्ति भन्ने कुरा अब हामीले सूर्यमा पनि यो पारमाणविक शक्तिकै कारणबाट त्यहाँ चाहिँ प्रकाश शक्ति र ताप शक्ति निस्किरहेको छ अथवा उत्पन्न भइरहेको छ। पारमाणविक शक्तिबाट विद्युत शक्ति पनि निकाल्न सकिन्छ। र मैले अगाडि पनि कुरा गरेको थिएँ यो चाहिँ विकसित देशहरू जहाँ चाहिँ अब पानीको अभाव छ। अब हाम्रो देशमा चाहिँ पानी प्रशस्त भएको कारणले गर्दा हामीले विद्युत उत्पादन गर्नको लागि पानीलाई नै प्रयोग गर्छौँ। तर विकसित देशहरू जहाँ चाहिँ अब पानी छैनन् त्यस्तो ठाउँमा चाहिँ विद्युत उत्पादन गर्नलाई यो पारमाणविक शक्तिकै सहायता लिन्छन्।
र यो पारमाणविक शक्तिको कारणबाट उनीहरूले विद्युत निकाल्छन् र विद्युत शक्तिलाई फेरि विभिन्न शक्तिमा चाहिँ रूपान्तरण गर्ने कामहरू गर्छन्। ल आजलाई हामीले सिक्नुपर्ने विषयवस्तुहरू यिनै थिए। सबैलाई धन्यवाद।